नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। मैले आज अर्को ट्रान्सफर्मेसनको अघिल्लो एपिसोडमा मैले ट्रान्सफर्मेसन कम्बिनेसन अफ ट्रान्सफर्मेसनको पुरै फुल भिडियो निकालेको छु। अब आज चाहिँ यो ट्रान्सफर्मेसन युजिङ म्याट्रिक्स भन्ने च्याप्टर अन्तर्गत यो 4 मार्क्समा आउने क्वेसन हो। तपाईँले यो म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई सब्सक्राइब गर्दै यो भिडियो हेर्न अनुरोध गर्दैछु। तपाईको साथीहरु कोही छ भने पनि शेयर सब्स्क्राइब गरिदिनु होला। अब यो ट्रान्सफर्मेसन युजिङ म्याट्रिक्स भन्न साथै हामीले यहाँ पढ्ने म्याट्रिक्स चाहिँ हाम्रो अर्डर 2:1 एन्ड 2:2 को पढ्ने छौं। हामीले यो म्याट्रिक्सको अर्डर भनेर पढ्ने छौं। जस्तै 2:1 भन्न साथै चाहिँ कस्तो हुन्छ भन्दा AB भन्ने टाइपको हुन्छ। यो 2:1 को हो। जस्तो यो A इक्वल टु यो यदि म्याट्रिक्स हो भने यो A इन्टु B सरी यो AB भनेको चाहिँ 2:1 को म्याट्रिक्स हो। अब यसलाई चाहिँ हामीले के बुझ्यौं भन्दा ट्रान्सलेसन भन्ने बुझ्यौं। T इक्वल टु AB भनेर बुझौं। जस्तो यस्तो 2:1 को आयो भने सिधै के गर्ने भन्दा ट्रान्सलेसन हो। 2:1 भनेकै ट्रान्सलेसन हो। ट्रान्सलेसन चाहिँ सधैँ के हुन्छ अब्जेक्टमा जोडिन्छ। जस्तो Pxy छ र अब यो T इक्वल टु AB छ भने यो 2:1 म्याट्रिक्सले ट्रान्सलेट गर्नु भन्यो भने ट्रान्सफर्म गर्नु भन्यो भने यसमा के हुन्छ त भन्दा x + a y + b हुन्छ। यो एकदम सिम्पल भयो है। तर अब यो 2:2 म्याट्रिक्स भयो भने चाहिँ अलिकति के हुन्छ फरक हुन्छ। अब कसरी गर्ने भन्ने कुरा जान्नु। जस्तो हामीले यसमा ट्रान्सफर्मेसन म्याट्रिक्स भनेपछि म्याट्रिक्स मेथडबाट गर्नुपर्छ। जस्तो एक्स एक्सिस रिप्रेजेन्ट गर्ने जस्तो एक्स एक्सिस को रिफ्लेक्सन पढाएको छौं, रोटेसन रिफ्लेक्सन डिफ्रेन्ट टाइपको रिफ्लेक्सन पढाएको छौं, डिफ्रेन्ट टाइपको के पढाएको छौं, रोटेसन पढाएको छौं, ट्रान्सलेसन पढाएको छौं, इन्लार्जमेन्ट पढाएको छौं है। अब हामीले यहाँ के याद गरौँ भन्दा जस्तो कुनै पनि पोइन्ट एक्स वाइ लाई एक्स एक्सिसमा रिफ्लेक्ट गर्यो भने के हुन्छ? एक्स एक्सिसमा रिफ्लेक्ट गर्यो भने p डैश चाहिँ के हुन्छ भन्दा x, -y हुन्छ। अब यसलाई चाहिँ म्याट्रिक्स फर्ममा लेख्ने हो भने x - y हुन्छ। ठीक छ। अब यसलाई के लेखौं भन्दा यो माथि पनि x र y दुवै लेखौं, तल पनि x र y दुवै लेखौं। यहाँ x र y लेख्दाखेरि यहाँ x त x छ तर y छैन भने 0y लेख्न सक्छौं। सधैँ x अगाडि y पछाडि। तर यहाँ चाहिँ अब y छैन, x छैन भने 0x लेख्न त सक्छौं, माइनस y लेख्न सक्छौं, यसरी लेख्न सक्छौं। यो भन्नु एउटै हो। माथि पनि x y तल पनि x y तर x अगाडि y पछाडि। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्ने भने यहाँ x को कोएफिसिएन्ट कति छ 1, यहाँ y को कोएफिसिएन्ट कति छ 0, यहाँ x को कोएफिसिएन्ट कति छ 0, y को कोएफिसिएन्ट कति छ -1 अनि यो x y भनेपछि यो जुन म्याट्रिक्स आयो नि यो म्याट्रिक्स यसलाई चाहिँ हामीले के भन्छौं भन्दा ट्रान्सफर्मेसन म्याट्रिक्स represented by reflection on x-axis. The transformation matrix represented by reflection on x-axis is अब कति हुने भयो त 1 1 0 0 -1। जस्तो x-axis ले रिप्रेजेन्ट गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स यो तरिकाले निकाल्न सकिन्छ। के गर्ने? जस्तो हाम्रो फर्मुला जाने यो फर्मुला हो। x-axis मा y को साइन चेन्ज हुन्छ अनि यसलाई म्याट्रिक्स फर्ममा लेख्दा x y भनेर यसरी लेखौं भयो। यो x, y भनेपछि x माथि y तल अनि अब यहाँ x मा पनि x y छ भनेर बुझौं, y मा पनि x y छ भनेर बुझौं। तर यहाँ छ भनेर मात्रै भएन, छैन। त्यही भएर x मा सधैँ x चाहिँ अगाडि लेखौं। x भयो अनि y छैन त्यही भएर 0y थप्यौं। अब यसमा x छैन 0x, y चाहिँ -y। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दा के हुन्छ त 1 0 0 -1 x y हुन्छ। अब यो जुन म्याट्रिक्स आयो नि 2:2 त्यो नि यो x एक्सिसले रिप्रेजेन्ट गर्ने के हो 2:2 ट्रान्सफर्मेसन म्याट्रिक्स हो। ठीक छ। x एक्सिस रिप्रेजेन्ट गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स के हो भन्नु भने यो हो। अब त्यसैगरी अब अरुको म अब सबैको मेथड यही नै हो। अब म अरु सिकाउँदिन। जस्तो Pxy लाई y एक्सिस भन्यो भने के हुन्छ p डैश त -xy हुन्छ। अब यसकोमा के हुने भयो सधैँ अगाडि पनि xy सम्झिने पछाडी पनि xy सम्झिने। अब यसलाई के गर्नु -xy। अब यसलाई चाहिँ अब यसरी एक्सपान्ड गरि बसिन म गर्ने तरिका यही हो। तर अब यसलाई देखाउने भने यहाँ x -1 छ, y छैन 0। तर यहाँ x छैन 0, y चाहिँ कति छ 1 x भनेपछि अब
y एक्सिस रिप्रेजेन्ट गर्ने 2 * 2 म्याट्रिक्स के रहेछ त -1 0 0 1 रहेछ। त्यस्तै गरी p x y लाई y = x मा गर्ने हो भने के हुन्छ p डैश y x हुन्छ। अब यसमा यसले रिप्रेजेन्ट गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स खोज्ने हो भने के हुने भयो, यहाँ x छैन 0 y छ 1, यहाँ x छ 1 y छैन 0, यो हुने रहेछ। अब त्यस्तै गरी p x y y = -x भयो भने p डैश के हुन्छ -y -x हुन्छ। अब यसको हेरौँ त के हुन्छ, यहाँ x छैन, सधैँ x अगाडि सम्झिने, x छैन y -1 छ, तर यहाँ x -1 छ तर y छैन भनेपछि नभएको ठाउँमा 0 राख्ने। अब y = -x रिप्रेजेन्ट गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स के रहेछ, यो रहेछ। यसरी तपाईहरु अब अर्को x = k कोहरुको चाहिँ छैन यसमा, बुझ्यो, जस्तो 1 0 आउने टाइपको यस्तो टाइपको मात्रै छ। अनि त्यस्तै गरी अब रोटेसनको पनि निकाल्न सकिन्छ। p x y पोजिटिभ 90 भनेको के हो, नेगेटिभ 270 अबाउट ओरिजिन छ भने यसको के हुन्छ भन्दा p डैश -y, x हुन्छ भने अब यसको रिप्रेजेन्ट गर्ने के हो, यहाँ x छैन 0 y -1 छ तर x 1 छ y 0, यो भयो। अनि त्यस्तै गरी नेगेटिभ 90 को भने के हुन्छ y, -x हुन्छ भने यो यसको के हुन्छ ट्रान्सफर्मेसन म्याट्रिक्स, यहाँ x 0 y 1, यहाँ y x -1 y 0। यस्तै गरी अब सबैको निकाल्न सकिन्छ, ठीक छ। अनि त्यस्तै गरी ट्रान्सलेसनको हुँदैन, ट्रान्सलेसनको त त्यही हुने भइहाल्यो। अब p x y लाई इन्लार्जमेन्ट विथ सेन्टर ओरिजिन स्केल फ्याक्टर के भयो भने के हुन्छ, p डैश चाहिँ kx ky हुन्छ। अब यस्तो अवस्थामा ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ के हुन्छ त भन्दा यहाँ x को कोअर्डिनेट k छ y छैन, यहाँ x छैन y को चाहिँ कति छ k छ, k 0 0 k हुन्छ। अरु त्यति आउँदैन, मेन भनेको यति नै हो। यसरी अब x एक्सिस y एक्सिस रोटेसन रिफ्लेक्सन इन्लार्जमेन्ट का ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्नु पर्यो भने यसरी गर्ने, ठीक छ। अब यो त ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्ने तरिका हो। अब ट्रान्सफर्मेसन युजिङ म्याट्रिक्स भन्न साथै त त्यो यो म्याट्रिक्सले ट्रान्सफर्म गरेर इमेज निकाल्नु पर्यो। भनेपछि कुनै पनि अब्जेक्टलाई फाइन्ड, एउटा एक्जाम्पल, फाइन्ड द इमेज अफ a2, 3 by using transformation matrix represented by x axis भन्यो भने के गर्ने, जस्तो अब x axis मा यो 2 3 लाई x axis मा रिप्रेजेन्ट गर्दा त के आउँथ्यो 2, -3 आउँथ्यो। अब यति आन्सर त आउनु पर्यो, तर यसरी गरेर भएन, हामीले ट्रान्सफर्मेसन म्याट्रिक्स युज गर्नु पर्यो। अब ट्रान्सफर्मेसन म्याट्रिक्सबाट गर्दा अब्जेक्टलाई सधैँ म्याट्रिक्स फर्ममा लेख्नु पर्छ, यस्तो कमामा कोअर्डिनेट फर्ममा हैन, म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। अब यसमा सल्युसनमा के गर्नु पर्यो भन्दा अब x एक्सिस रिप्रेजेन्ट गर्ने तरिका त यहाँ हामीलाई थाहा छँदैछ, p x y छ भने x एक्सिसमा गयो भने p डैश के हुन्छ, x, -y हुन्छ। भनेपछि देयरफोर 2 * 2 transformation matrix represented by reflection on x axis is के होता भन्दा m = यो ट्रान्सफर्मेसन म्याट्रिक्सलाई हामी m मान्छौं, म्याट्रिक्स = के लेख्ने भन्दा x एक्सिस को त यही के हुन्छ x, -y भनेपछि x 1 छ y छैन, यसमा कमा भन्दा अगाडि पनि x y हुनु पर्छ, कमा भन्दा पछाडीकोलाई तल लेख्ने, त्यहाँ पनि x y। अब यसमा चाहिँ x छैन, y चाहिँ -1, यो भयो। अनि अब अब्जेक्टलाई हामी o मान्छौं, o भनेको के हो त भन्दा अब्जेक्ट त के हो a 2 3 भनेपछि 2 3 यसरी लेख्नु पर्छ, म्याट्रिक्स फर्ममा, भेक्टर फर्ममा लेख्ने है, यस्तो भर्टिकल लेख्ने। अब इमेज I = y। अब फर्मुला छ, वी हैव इमेज = ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट। ल, ट्रान्सफर्मेसन म्याट्रिक्सलाई अब्जेक्टले मल्टिप्लाई गर्यो भने इमेज आउँछ। अब
इमेज भनेको आई इक्वल टु ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको एम लेख्ने हो भने अब्जेक्टलाई हामी ओ। अब आई इक्वल टु के हुने रहेछ एम हो। अब सधैँ याद गर्नुहोस् यो एकदम गायत्री मन्त्र जस्तै सम्झिनुहोस्। आई इक्वल टु एम हो। फेरि ओएम नलेख्नुहोस्, आई इक्वल टु एम हो। कसरी सम्झिनुहोस् भन्दा मोमो खान जाँदा आदि मोमो खाएको याद गर्नुहोस्। मोमो एम हो, मोमोको आदि मात्रै एम हो आउँछ भनेर याद गर्नुहोस्। मोमो सम्झ्यो भने ओएम भन्ने त आउँदैन मोमोमा, मोमो एम ओ मोमोको आदि सम्झिनुहोस्। इमेज निकाल्ने तरिका बिर्सिँदैन। आई इक्वल टु एम हो, मोमो खान जाँदा आदि मोमो उछिट्टिएको, ठिक छ, मुखबाट निस्केको मो मात्रै भयो, मोमो भन्नै पाइएन। ल भनेपछि अब यस यो अनुसार जाने भने आई इक्वल टु एम, एम भनेको को हो ए, त्यो ट्रान्सफर्मेसन म्याट्रिक्स जसले ट्रान्सफर्म गर्ने हो त्यो ट्रान्सफर्मेसन म्याट्रिक्स। 1 0 0 -1 भयो भने ओ भनेको अब्जेक्ट चाहिँ के हो 2 3। अब हामीले म्याट्रिक्स मल्टिप्लिकेसन त जानेकै छ। अब म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्छौँ 7 तरिकाले 7 लेख्ने भन्दा यस्तोले यस्तोलाई मल्टिप्लाई गर्छौँ भनेपछि अब के हुन्छ 1 × 2 2 प्लस 0 × 3 0 यसलाई भयो भने फेरि अब फेरि तलको पालो तलै जाउँ हामी 0 × 2 0 प्लस -1 × 3 -3 गर्दा -3 भयो भनेपछि अब कति भयो 2 -3। अब यो त म्याट्रिक्स फर्ममा भयो। देयरफोर अब कन्क्लुजनमा लेख्नुहोस् इमेज अफ ट्रायंगल ट्रायंगल होइन इमेज अफ ए 2 3 इज। अब चाहिँ तपाईँले ए ड्यास कसरी लेख्नुहोस् भन्दा 2, -3 यसलाई फेरि कोअर्डिनेटकै फर्ममा लेख्नुहोस्। यसरी आउँछ। यो एकदम सजिलो एक्सरसाइज हो। युजिङ म्याट्रिक्स भन्न साथै आई इक्वल टु यहाँ पनि यो गायत्री मन्त्र हो। यति जानेपछि कहिले पनि प्रब्लम हुँदैन। एउटा हामीले जान्नुपर्ने युनिट स्क्वायर म्याट्रिक्स। यो युनिट स्क्वायर म्याट्रिक्स भनेको युनिट म्याट्रिक्स भन्न खोजेको होइन है। युनिट म्याट्रिक्स भनेको चाहिँ के हो त 1 0 0 1 भनेर हामीले पहिलादेखि पढेको यो चाहिँ के हो त युनिट म्याट्रिक्स हो। यो चाहिँ युनिट म्याट्रिक्स भन्ने होइन, युनिट स्क्वायर भनेको छ, बुझ्यो। यो युनिट स्क्वायर म्याट्रिक्स चाहिँ कस्तो हुन्छ भन्दा 0 0 1 0 1 1 0 1 भन्ने हुन्छ। अब यसलाई एक तरिकाले कन्ठ गर्न सकिन्छ, बुझ्यो। यो युनिट स्क्वायर म्याट्रिक्स भनेको चाहिँ कि त यो कन्ठ गर्नु पर्यो कि त अब बुझ्नु पर्यो। अब म चाहिँ तपाईँलाई कन्ठ गर्नुभन्दा नि बुझ्नु भयो भने तपाईँले कहिले बिर्सिनुहुन्न। कन्ठ गरेको कुरा त बिर्सिन्छ तर बुझेको कुरा बिर्सिँदैन। त्यही भएर यसलाई कसरी कन्ठ गर्नु बुझ्न खोज्नु भन्छु भन्दा युनिटको अर्थ के हो 1, स्क्वायरको अर्थ के हो स्क्वायर भएको। अब म्याट्रिक्स भनेपछि म्याट्रिक्स फर्ममा भएको भयो। अब युनिट स्क्वायर भनेको 1 युनिट लिएर स्क्वायर बनाउने। तर अब कसरी बनाउने भन्दा ओरिजिनलाई स्टार्टिङ पोइन्ट मानेर, ओरिजिन चाहिँ सबैभन्दा स्टार्टिङ 0 0 भनेपछि यो के भयो 0 0। ओरिजिनलाई स्टार्टिङ पोइन्ट मानेर एन्टी क्लकवाइज डिरेक्सनमा यो डिरेक्सनमा एक युनिट लिँदै जाने। यहाँबाट 1 युनिट यता लियो भने कति बन्यो यो 1 0 बन्यो। 0 0 0 0 त्यसपछि 1 0 1 0 फेरि अब स्क्वायर बनाउनलाई त यता गरे त भएन, फेरि यता आउनु भएन किनभने मैले एन्टी क्लकवाइज डिरेक्सन भनेपछि अब एक माथि जानुस् यसको कोअर्डिनेट कति हुन्छ 1 1 हुन्छ। अनि फेरि स्क्वायर बनाउनु त उता गएर त स्क्वायर बन्दैन, माथि गएर पनि हुँदैन, फेरि के गर्नु पर्यो यतै फर्किनु पर्यो, यो के हुन्छ 0 1 हुन्छ। अब यसलाई तपाईँले म्याट्रिक्स फर्ममा लेख्ने हो भने फर्स्ट ओरिजिनलाई स्टार्टिङ मान्ने अनि एन्टी क्लकवाइजमा एक युनिट लिँदै स्क्वायर बनाउने भनेपछि यो 0 0 भयो। अब 1 0 लाई 1 0 भयो, 1 1 भनेको 1 1 यस्तो भर्टिकल लेख्ने, यो 0 1 0 1 यो नि के हो त युनिट स्क्वायर हो। एक युनिट लिएको छ त्यही भएर युनिट हो। अनि यो स्क्वायर बन्यो, अब चारैवटालाई जोड्यो भने त स्क्वायर बनेको बन्यो नि, त्यही भएर यो युनिट स्क्वायर हो। यो तपाईँहरूले जान्नुपर्ने कुरा हो। ल युनिट स्क्वायर एउटा कन्ठ गर्ने तरिका यो हुन्छ। कोही बेला क्वेसनले युनिट स्क्वायर भन्छ, युनिट स्क्वायर म्याट्रिक्स भन्छ, कोही बेला के भन्छ क्वेसनले दियो भने भइगयो, दिएन भने युनिट स्क्वायर भन्यो भने तपाईँले त्यो 0 0 1 0 1 1 0 1 कन्ठ गर्नु पर्यो। अब यसमा कस्तो खालको क्वेसन आउँछ भन्दा ट्रान्सफर्म क्वेसनको टाइप हेर्नुहोस्, ट्रान्सफर्म युनिट स्क्वायर बाई केले ट्रान्सफर्म युनिट स्क्वायर बाई ट्रान्सफर्मेसन म्याट्रिक्स
1 0 0 -1 भनिदियो ल। भनेपछि अब ट्रान्सफर्म गर्नु भनेपछि इमेज निकाल्नु कसको युनिट स्क्वायरको के गरेर केले ट्रान्सफर्म गरेर यसले ट्रान्सफर्म गरेर। त्यसो भए अब अब्जेक्ट भनेको के हो सल्युसनमा अब्जेक्ट ओ भनेको त युनिट स्क्वायर हो। युनिट स्क्वायर भनेको 0 0 1 0 1 1 0 1 कन्टे हुनुपर्छ। अब कोही बेला दिन्छ नि यी पनि दिन्छ दियो भने त भएको दिएन भने यो कन्ट्रोल पर्यो। अनि ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको जसले हामी ट्रान्सफर्म गर्छौं हामी जसलाई हामी के भन्छौं याम भन्छौं। ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ कति हो 1 0 0 -1 हो भने इमेज I इक्वल टु व्हाट। अब वी नो दैट हामीलाई के थाहा छ I इक्वल टु त याम हुन्छ। अब I त निकाल्नै छ। अब याम भनेको कति हो 1 0 0 -1 इन्टु अब्जेक्ट भनेको चाहिँ के हो त 0 0 1 0 1 1 0 ल। अब यसलाई के गर्ने मल्टिप्लाई गर्ने 7 यो नबिर्सने 7 लेख्ने तरिका यसलाई गर्ने मल्टिप्लाई गर्ने म्याट्रिक्स हामीले जानेको छ त्यही नै तरिका हो। 1 0 जा 0 प्लस 0 0 जा 0 यसलाई गर्दा 0 नै आयो। फेरि अब अर्कोमा जाने 1 1 जा 1 प्लस 0 0 जा 0 फेरि अब अर्कोमा जाने 1 1 जा 1 प्लस 0 1 जा 0 फेरि 1 0 जा 0 प्लस 0 1 जा 0 ल। यो माथिकोले सबैलाई मल्टिप्लाई गर्नु। अब तलको पालो 0 0 जा 0 प्लस -1 इन्टु 0 0 0 1 जा 0 प्लस -1 0 जा 0 अब फेरि 0 1 जा 0 प्लस -1 1 जा -1 त्यसै गरी 0 0 जा 0 प्लस -1 1 जा -1। अब यसलाई मल्टिप्लाई गर्ने मल्टिप्लाई गरिसकेपछि के आउँछ 0 प्लस 0 0 1 1 0 आयो। अब तल चाहिँ के आयो त 0 0 -1 -1 ल। यो चाहिँ अब के भयो त इमेज भयो। अघि युनिट स्क्वायर र योमा फरक परेको भयो नि यहाँ माइनस अघि थिएन अहिले माइनस आयो। भनेपछि अघिको अब्जेक्ट यो ट्रान्सफर्मेसन म्याट्रिक्स हो भने यो अब इमेज भयो। ठिक छ यो एक तरिका। अब एक तरिका चाहिँ के यो चाहिँ जस्तो अब्जेक्ट र ट्रान्सफर्मेसन म्याट्रिक्स दिएर इमेज निकाल्ने तरिका यो इमेज निकाल्नु। अब कोही बेला अब्जेक्ट निकाल्नु हुन्छ कोही बेला के निकाल्नु हुन्छ कोही बेला चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्नु हुन्छ। अब यसलाई के गरी गर्ने अब यसको पनि एउटा क्वेशन हेरौँ है। अब यहाँ के भन्यो भन्दा फाइन्ड 2 इन्टु 2 ट्रान्सफर्मेसन म्याट्रिक्स यो एउटा क्वेशन नै भयो। फाइन्ड 2 इन्टु 2 ट्रान्सफर्मेसन म्याट्रिक्स मैले गर्ने तरिका मात्रै सिकाइरहेको छु। 2 इन्टु 2 ट्रान्सफर्मेसन म्याट्रिक्स पत्ता लगाउनुहोस् विच ट्रान्सफर्म जसले ट्रान्सफर्म गर्छ कसलाई युनिट स्क्वायर टु दि प्यारेललोग्राम। यो प्यारेललोग्राम युनिट स्क्वायरलाई ट्रान्सफर्म गरेर के बनाउँछ अरे प्यारेललोग्राम बनाउँछ। अब यहाँ युनिट स्क्वायर त दिएको छैन यो भनेपछि यसलाई ट्रान्सफर्म गरेर जे चेन्ज भएर अर्को बन्छ त्यो त इमेज हो भनेपछि यो त इमेज हो। अब सल्युसनमा के गर्नु पर्यो लेट 2 इन्टु 2 ट्रान्सफर्मेसन म्याट्रिक्स बी के गरिदिने एबीसीडी यसलाई लेट गरिदिने। म्याट्रिक्स निकाल्नु भन्नु भने के गरिदिने एबीसीडी भनेर गर्ने। अब एबीसीडी भइसकेपछि अब अब्जेक्ट ओ इक्वल टु के हो त युनिट स्क्वायर हो। युनिट स्क्वायरलाई चेन्ज गरेर प्यारेललोग्राम बन्यो। अब युनिट स्क्वायर भनेको त 0 0 1 0 1 1 0 1 हो। अब इमेज भनेको चाहिँ कति हो त इमेज आई भनेको कति हो यहाँ दिएको छ 0 0 प्यारेललोग्राम 1 0 1 -1 0 -1 यो चाहिँ के हो त इमेज हो। अब हामीलाई एबीसीडी निकाल्नु छ। अब हाम्रो एउटै मन्त्र वी हेभ आई इक्वल टु के हो याम हो। आई भनेको को हो अब यहाँ आई को ठाउँमा आई राखौँ और 0 0 1 0 1 -1 0 -1 यो आई हो भने अब याम को ठाउँमा एबीसीडी लेखौँ। कहिले पनि यो एबीसीडी लाई पछाडी नपाडौँ सधैँ याम हो आफ्नो ठाउँमा लेखौँ। अब अब्जेक्ट भनेको त 0 0 1 0 1 1 0 1 यो भनेको अब्जेक्ट भयो। अब यसलाई केही गर्नु परेन यहाँ केही गर्ने ठाउँ छैन यसलाई सारी मात्रै रहने यो अब्जेक्ट भयो सर इमेज भयो। अब यसलाई मल्टिप्लाई गर्ने a इन्टु 0 0 प्लस b इन्टु 0 0 a इन्टु 1 a प्लस b इन्टु 0 0 a इन्टु 1 a प्लस b इन्टु 1 b a इन्टु 0 0 प्लस b इन्टु 1 b
अब फेरि अब तलको भयो c into 0 0 plus d into 0 0 c into 1 c plus d into 0 0 c into 1 c plus d into 1 d c into 0 0 plus d into 1 d अब अब यो त त्यही सार्ने हो 0 0 1 0 1 minus 1 0 minus 1 यो अब्जेक्ट इक्वल टु अब यतापट्टि के आयो त भन्दा यो 0 plus 0 0 अब a plus 0 a plus b अनि यो b अब तल 0 c c plus d ल यति आयो अब यो इक्वल टु यो आयो यो पनि म्याट्रिक्स उस्तै म्याट्रिक्स छ भनेपछि अब इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट equating the corresponding elements के हुन्छ a equal to यो सरी यो कति हो यो 0 हो है यो 0 अब यहाँ हेर्ने त a को भ्यालु कति हो a 0 0 1 भनेको a equal to 1 अब यो 1 अब यो सँग भन्दा एक्लै भएकोमा हेर्ने b equal to कति 0 अब यहाँ हेर्ने c को ठाउँमा कति आयो c भनेको यो र d भनेको के हो यो d भनेको -1 हो अब देयरफोर अब एबीसीडी चाहिएको हामीलाई एबीसीडी सबै भ्यालु आयो देयरफोर रिक्वायर 2 into 2 ट्रान्सफर्मेसन म्याट्रिक्स इज कति हुने भो भन्दा a b c d m equal to abcd equal to अब a को ठाउँमा कति लेख्ने 1 b को ठाउँमा 0 c को ठाउँमा 0 d को ठाउँमा -1 यसरी चाहिँ हामीले ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्न सक्छौं अब यहाँ एउटा कुरो के याद गर्नु पर्यो भन्दा यहाँ चाहिँ डाइरेक्ट एन्सर आयो अब कोही बेला डाइरेक्ट एन्सर नहुन सक्छ यस्तो बेला चाहिँ के गर्ने भन्दा जस्तो इक्वेटिङ गर्ने इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट गर्दा जस्तो यहाँ जस्तो a + 2b = एउटा भ्यालु आउला अब अर्को a - 3b = अर्को आउला अब यो दुईटालाई सल्भ गर्ने इलिमिनेसन अथवा सब्स्टिट्युसन मेथडबाट सल्भ गर्यो भने a b को भ्यालु आउँछ त्यसै गरी अर्कोबाट c र d का अर्का दुईटा इक्वेसन बन्न सक्छन् यहाँबाट जस्तो एक्ज्याक्ट भ्यालु नआएको बेला त्यो इक्वेसन बन्छन् अब ती इक्वेसनलाई सल्भ हुन साथै हामी इलिमिनेसन र सब्स्टिट्युसन मेथड भन्ने बुझ्छौं इलिमिनेसन अथवा सब्स्टिट्युसन मेथडबाट पनि हामी के निकाल्न सक्छौं यसमा अननोन भ्यालु एबीसीडी का भ्यालु निकाल्न सक्छौं अनि त्यो आएका एबीसीडी का भ्यालु नै के हुन्छ रिक्वायर्ड 2 into 2 ट्रान्सफर्मेसन म्याट्रिक्स हुन्छ यसमा जान्नुपर्ने कुरा यति हो यो एकदम सजिलो च्याप्टर हो आई इक्वल टु यहाँ पनि यसको के छ मेन हो तपाईले अब्जेक्ट र इमेज चिन्न सक्नुपर्छ अनि जस्तो क्वेशनमा कोही बेला तपाईलाई के भन्न सक्छ भन्दा यसरी दिन सक्छ फाइन्ड 2 into 2 ट्रान्सफर्मेसन म्याट्रिक्स व्हिच ट्रान्सफर्म a to 0 b 3 5 and c 4 6 into a dash 2 0 b dash 3 - 5 c dash and c dash भनेको 4 - 6 यसरी भनिदिन सक्छ फाइन्ड द 2 into 2 ट्रान्सफर्मेसन म्याट्रिक्स व्हिच ट्रान्सफर्म triangle ABC into triangle A dash B dash C dash भनेपछि ABC भनेको के भयो अब्जेक्ट भयो ABC भनेको अब्जेक्ट भयो भने A dash B dash C dash भनेको के भयो इमेज भयो अब यसलाई गर्नु पर्यो भने कसरी गर्ने भन्दा अब यसमा सोलुसनमा लेट 2 into 2 ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्नु भने चाहिँ ट्रान्सफर्म गर्ने चीज निकाल्नु भनेको छ 2 into 2 ट्रान्सफर्मेसन म्याट्रिक्स बी के गर्दिने एबीसीडी यसलाई लेट गर्दिने अनि अब अब्जेक्ट ओ भनेको त अब्जेक्ट भने त को एबीसी अब यसलाई के मा लेख्नु पर्यो म्याट्रिक्स फर्ममा लेख्नु पर्यो एबीसी अब ए भनेको कति हो 2 0 बी भनेको कति हो 3 5 सी भनेको कति हो 4 6 अब यसरी अब अझै डी छ भने पनि डी लाई पनि यसरी लेख्ने ठीक छ अब्जेक्टलाई यसरी लेख्ने अब इमेज आई इक्वल टु चाहिँ के हुने हो भन्दा a dash b dash c dash a dash भनेको कति छ 2 0 b भनेको 3 - 5 c
4, -6 यस्तो छ। अब वी हेभ भन्ने I इक्वल टु यहाँ I भनेको ठाउँमा अब्जेक्ट इमेज लेख्ने 2 0 3 -5 4 6 यसमा एबीसी लेखिरहनु पर्दैन, यो त देखाएको यो म्याट्रिक्स मेथडमा देखाएको मात्रै हो। अब यहाँ सल्भ गर्दा एबीसी केही नलेख्ने, यहाँ भनेको एबीसीडी अनि ओ भनेको अब अब्जेक्ट नि 2 0 3 5 4 6। अब हामी अघि जसरी गरेको थियौँ त्यही कन्डिसनमा आयौँ। अब मल्टिप्लाई गर्ने, अब मल्टिप्लाई गर्दाखेरि यो र यो मल्टिप्लाई गर्ने अनि आएको उसलाई इक्वेटिङ गरेर अनि एबीसीडी को भ्यालु निकाल्ने। यो अघि सेम तरिकाको हो। सिधै यस्तो कुनै पनि एउटा भ्यालु 0 आउँछ भने, यस्तो कुनै पनि भ्यालु 0 आउँछ भने त्यहाँबाट गर्दा त्यो एउटा भ्यालु 0 कुनै पनि पोइन्ट एउटा भ्यालु 0 छ भने त्यसबाट डाइरेक्ट एन्सर आउँछ। इक्वेसन सल्भ गरिरहनु पर्दैन। जस्तो म एउटा यहाँ देखाइदिन्छु। अब यो सारिन, जस्तो यहाँ हेर्ने त यसले मल्टिप्लाई गर्दा 2a + b * 0 0। अब यसले तलकोले गर्ने हो भने अब यो यहाँ अरु कुराहरु यहाँ आउँछ, फेरि तल जानु भने c * 2 2c + d * 0 0। अब यहाँ हेर्ने त यहाँबाट त के आयो 2a मात्रै आयो, 2a 2c। अब यहाँ मैले अरु गरेको छैन। अब 2a सँग को इक्वल हुने भयो 2, 2a सँग 2 हो भने a को भ्यालु त आइहाल्यो 1 डाइरेक्ट आयो। अनि फेरि 2c = 0 हो भने c को भ्यालु पनि 0 आयो। अब a र c दुईटा आएपछि अरु त कुनै दुईटा लिँदा तीसँग सब्स्टिट्युट गर्न साथै भ्यालु सजिलै आउँछ। तर यदि यस्तो 0 भ्यालु छैन भने यहाँ हेर्ने ल, अब्जेक्टमा यसरी 0 छैन भने 2 3 छ भने यहाँ -3 ल यस्तो भइदियो भने अब के गर्ने भन्दा अब यस्तो बेला चाहिँ तपाईको भ्यालु के आउँदैन भन्दा एक्ज्याक्ट आउँदैन। जस्तो यहाँ म एउटा गरिदिन्छु 2a + 3b भयो यसलाई गर्दा, फेरि त्यस्तै गरी 3a + 5b भयो यसलाई गर्दा, फेरि 4a + 6b भयो यो लास्टकोलाई गर्दा। अब तल जाउँ 2a + 3c भयो यसलाई गर्दा, फेरि 3a + 3b + 5 3c + 5d भयो यसलाई गर्दा, अनि 4c + 6d भयो यसलाई गर्दा। अब यो त यो भन्दा बढी प्लस माइनस हुँदैन। यो इक्वल टु कति भयो 2 3 4 -3 -5 6। अब यहाँ हेर्नुस् त, अब तपाईले यो इक्वल टु यो लिनुहुन्छ एउटा इक्वेसन, ए 2a + 3b = 2 एउटा इक्वेसन। त्यसै गरी अब 3a + 5b = 3a + 5b = 3 गर्नुहुन्छ। अब यहाँ दुईटा अननोन निकाल्नलाई दुईटा इक्वेसन भइपुग्छ भने अब योसँग यो जानु पर्दैन। कुनै पनि दुईटा इक्वेसनलाई सल्भ गर्यो भने दुईटा अननोन आइहाल्छ। अब यी दुईटालाई सल्भ गर्नुस् इलिमिनेसन अथवा सब्स्टिट्युसन मेथडबाट, यसबाट a एन्ड b को भ्यालु तपाईले पाउनुहुन्छ। त्यसै गरी अब 2c + यो c यो d है मिस्टेक भयो यहाँ 2c + 3d 2c + 3d = -3 यो इक्वल टु यो गर्नुहुन्छ एउटा इक्वेसन आयो 3c + 5d = -5 3c - + 5d = -5 गर्नुहुन्छ। अब फेरि दुईटा इक्वेसनलाई सल्भ गर्नुस्, यो इक्वल टु यो इक्वल टु यो जुन ले पनि हुन्छ दुईटाले, तर सानो सानो भ्यालु भएकोले हो भने सजिलो हुन्छ। अब अथवा यो र यो ले पनि हुन्छ। यसमा 2 कमन लियो भने 2c + 3d हुन्छ, 2c + 3d यहाँबाट पनि सल्भ गर्न सकिन्छ। अब यस्तो भएपछि चाहिँ अब के भयो त भन्दा यी दुईटालाई सल्भ गर्यो भने c र d आउँछ, यी दुईटालाई सल्भ गर्यो भने a र b आउँछ। अब a र abcd को ठाउँमा चाहिँ अनि फेरि यहाँ अघि लेट गरेको abcd को ठाउँमा यहाँ भ्यालु राख्न साथै के आउँछ ट्रान्सफर्मेसन म्याट्रिक्स आउँछ। ल आजलाई योबाट आउने म्याक्सिमम यति नै हुन्छ। अब यसबाट कोही बेला हामीले सिंगल ट्रान्सफर्मेसन भनेर पनि सोध्न सक्छ। अब सिंगल ट्रान्सफर्मेसन सोध्यो भने एउटा एन्सरबाट पनि थाहा हुन्छ। अब यसको एन्सर के आउँछ भन्ने कुरा पहिल्यै थाहा हुन सकिन्छ। जस्तो यहाँ हेर्ने त, अब यहाँ 2 0 2 0 योबाट चाहिँ यो 0 भएको भएर यहाँ उस्तै छ। जस्तै यहाँ हेर्ने त 3 5 चाहिँ के भन्यो 3 - 5 भन्यो। यो 2 0 चाहिँ 2 - 0 भन्यो, तर 0 मा माइनस आउँदैन, त्यही भएर योबाट झुकिन्छ। त्यही भएर अरूबाट हेर्ने 3 5 र 3 - 5 भनेपछि के भयो त यो 3 5 चाहिँ 3 - 5 बन्नु भनेको के हो 3 5 चाहिँ 3 - 5 बन्नु भनेको यो x y चाहिँ के बन्नु हो x का -y बन्नु हो। भन्नुको अर्थ यो के हो त रिफ्लेक्सन अन x एक्सिस हो। यो x एक्सिस को रिफ्लेक्सन हो भने अब यसको यसले रिप्रेजेन्ट गर्ने म्याट्रिक्स कति आउँछ 1 0 0 -1 आउँछ। अब अहिले आउने एन्सरहरु जस्तै एबीसीडी को भ्यालु चाहिँ कति आउनु पर्छ। अब यसरी डाइरेक्ट गर्न चाहिँ पाउँदैन, यो लङ क्वेशन हो।
यो यसरी सल्भ गरेर एबिसिडीकै भ्यालु निकाल्नुपर्छ। एबिसिडीको भ्यालु कति आउनुपर्छ 1 0 0 -1 आउनुपर्छ। यो चाहिँ क्वेसन हेरेर पनि थाहा हुन्छ 3 5 3 -5। तर यो र यो फरक फरक एलिमेन्ट छन् भने चाहिँ यो एबिसिडीको भ्यालु के आउँछ त फरक आउँछ 2 3 4 5 मै एन्सर आउँछ है। जस्तो 1 र 0 को टर्ममा आउँदैन। जस्तो यो र यो देख्दै फरक छ। जस्तो यहाँ हेर्नु त 3 5 चाहिँ 3 -5 छ। यो 4 6 चाहिँ के छ 4 -6 छ। भनेको चाहिँ यो रिफ्लेक्सन अन एक्स एक्सिस देखिरहेको छ। अब एक्स एक्सिस रिप्रेजेन्ट गर्ने त टिएम त यस्तो हुन्छ ट्रान्सफर्मेसन म्याट्रिक्स भनेपछि पहिला एन्सर चाहिँ थाहा हुन्छ गरेर मिलेको नमिलेको। तर डाइरेक्ट यो लेख्न चाहिँ पाउँदैन। हामीले यो प्रोसेस फलो गर्नुपर्छ। ल च्यानल हेर्दै गर्नु होला, सब्स्क्राइब गर्दै गर्नु होला, सेयर गर्दै गर्नु होला। आगामी दिनमा नयाँ भिडियो ल्याउने बाचा गर्दै आजलाई बिदा हुन्छु। नेक्स्ट एपिसोड हामी इन्भर्सन ट्रान्सफर्मेसन पढ्नेछौँ। इन्भर्सन ट्रान्सफर्मेसनबाट पनि लङ क्वेसन प्र्याक्टिस सेटमा दिइरहेको छ। हामी नयाँ क्वेसन गर्दैछौँ। हामीले अहिले अघिल्लो वर्षबाट बुक अलिकति स्लाइडली चेन्ज भएको छ। मोडल सेट पनि चेन्ज भएको छ। त्यही भएर अघिल्लो वर्ष एसी हामीले हेर्न पाएनौँ कुन फर्मेटमा आउँछ भन्ने। अब यो वर्ष यो ट्रान्सफर्मेसन इन्भर्सन ट्रान्सफर्मेसन पनि एउटा च्याप्टर राखेको छ ट्रान्सफर्मेसनमा। अब त्योबाट प्र्याक्टिस सेटमा चाहिँ लङ क्वेसन पनि दिएको छ। कति मार्क्सको आउँछ भन्ने एक्ज्याक्ट थाहा छैन। त्यही भएर अब बढी जस्तो पहिलादेखि आइरहेको क्वेसन यिनीहरू हुन्। त्यो ट्रान्सफर्मेसन इन्भर्सन ट्रान्सफर्मेसनको पनि च्याप्टर फेरि म लिएर भोलि अर्को डेमा आउनेछु। अहिलेसम्मलाई यो राम्रोसँग हेरेर बुझ्नु होला भन्ने आशा गर्दै आजलाई बिदा हुन चाहन्छु। Have a good time.